र कुकुरमा ठुलो फरक हुँदो रहेछ। आज म मर्निङ वाकको क्रममा चाहिँ नि निस्किँदाखेरि यो कुकुरलाई मैले यहाँ बाटोमा भेटाएँ। पहिला मलाई भुक्दै थियो, अनि भरे केही क्षणपछि यो चाहिँ नि अलि टाढो चाहिँ बसिरहेको थियो। मैले यसलाई बोलाएर होइन ल आइज भनेर यसो बोलाएको मायाले यहाँ आएरै मेरो छेउमै बसिरहेको छ। कुकुरलाई यसरी चाहिँ नि हामीले राम्रो तरिकाले बोलाउँदाखेरि मिल्न सक्छ, तर मान्छे भनेको चाहिँ खै सबै त होइन, तर केही मान्छे चाहिँ कुकुर भन्दा पनि हामी त्यही तपाईँको असमझदार हुँदो रहेछौँ। मायाले बोलायो, झन् उल्टो विरोध गर्दै टाढा भाग्ने खालको मान्छे पनि हुँदो रहेछ। योबाट हामीले अब अलिक सिक्नुपर्छ कि भन्ने पनि लाग्छ। हुन त मान्छे भनेको साह्रै नै नराम्रो प्राणी पनि हौ, हामी बेइमानी, धोकेबाज होइन, रिसाहा, ईर्ष्यालु, तपाईँको चाहिँ नि रेसिपी बोकेर हिँड्ने, आफू बाहेक अरूलाई नसोच्ने, नगन्ने, यो खालको पनि चाहिँ नि हामी छौँ। अब यो कुकुर भनेको यो सुरुमा यसले चाहिँ नि नौलो बिरानो देख्दाखेरि भुक्ने हो, त्यस पछाडि उचुको लागेर कति मिलेर बस्छ होइन। केही सिक्नुपर्ने छ प्रकृतिबाट, हामीले धेरै कुरा सिक्नुपर्नेछ।